जापानमा हुनुहुन्छ, धेरै कुरामा प्रोग्रेस गर्न चाहनुहुन्छ, तर केबाट सुरु गर्ने थाहा छैन भने यो भिडियोबाट सुरु गर्न सक्नुहुन्छ। जापान आइसकेपछि मैले पनि भएको कुरा हो, काम गएको घर अथवा घर काम, घर काम गर्दा गर्दा दुई वर्ष कट्यो, तिन वर्ष कट्यो, आफूलाई न भाषा आउँछ, न केही स्किल आउँछ, न यदि तपाईँहरू यो भुमरीबाट निस्केर नयाँ आफूलाई केही सिकाउन चाहनुहुन्छ अथवा लाइफमा सेटिस्फाइड हुन चाहनुहुन्छ भने सुरुवात चाहिँ यो 10 चिजबाट गर्न सक्नुहुन्छ। यो 10 कुरा कुनै पाउन अलिकति सजिलो छ, कुनै पाउन अलिकति गाह्रो छ, र कुनै पाउँदा पाउँदै हामीले त्यो बाटोमै धेरै कुरा सिक्छौँ। त्यसकारण यो 10 कुरा के हो हेरौँ है त। यिनीहरू केही ऱ्याङ्किङ अर्डरमा छैनन्, सो म 1-10 भन्छु, किनकि सबै इक्वल्ली इम्पोर्टेन्ट छन्। नम्बर 1 छ ल्यापटप। तपाईँहरूलाई सुन्दा हाँसो लाग्ला, तर एउटा ल्यापटप भएको मान्छे र नभएको मान्छेको प्रोग्रेस धेरै डिफ्रेन्स देख्न सकिन्छ, किनकि ल्यापटपमा हामीले धेरै कामहरू गर्न सकिन्छ, धेरै कुरा सिक्न सकिन्छ, जुन मोबाइलमा पनि पोसिबल छ। तर हाम्रो मोबाइल चाहिँ फेसबुक, टिकटक अनि त्यसपछि इन्स्टाग्रामले रिजर्भ गरेको हुन्छ मोबाइल खोल्ने बित्तिकै। हामी त्यो 3 बाहेक अरू गरिँदैन, हेर्ने, पढ्ने अनि अथवा केही बुझ्ने काम चाहिँ मोबाइलमा धेरै हुँदैन। तर यदि तपाईँहरूसँग ल्यापटप छ भने त एआईको बारेमा नयाँ सिक्न सक्नुहुन्छ, नयाँ फोटोसप सिक्न सक्नुहुन्छ, वर्ड, एक्सेल सबै सिक्न सक्नुहुन्छ। त्यसकारण यदि तपाईँहरूसँग ल्यापटप छ अनि त तपाईँहरूले त्यसलाई युज गर्नुभएको छ भने त्यसले तपाईँहरूलाई प्रोग्रेसको बाटोमा लैजान्छ। त्यति मात्र नभएर जापानमा कति धेरै ठाउँमा कम्प्युटर जानेको, पावर पोइन्ट, एक्सेल, वर्डहरू चलाउन जानेको मान्छे खोजिरहेको हुन्छ। त्यसकारण एउटा ल्यापटप भयो भने चाहिँ धेरै चेन्जेस आउन सक्छ। अनि यदि तपाईँहरू कन्फ्युज हुनुहुन्छ कुन ल्यापटप लिने, कसरी लिने भन्ने बारेमा भने मलाई कमेन्ट गर्नुहोला, म कस्तो ल्यापटप चाहिँ ठिक हुन्छ, कस्तो मान्छेलाई चाहिँ कस्तो ल्यापटप ठिक हुन्छ भनेर पनि भिडियो बनाउनेछु। नम्बर 2 छ निहोङ्गो नोरुकुको सर्टिफिकेट। मैले यसलाई यो लिस्टमा किन राखेँ भन्दाखेरि तपाईँहरू आउने बित्तिकैबाट निहोङ्गो नोरुकुको सर्टिफिकेट पाउनको लागि तपाईँहरूले ताकिराख्नुपर्छ। किन भन्दाखेरि निहोङ्गो नोरुकु सर्टिफिकेट N1 छ भने तपाईँहरूलाई पछि काम पाउन धेरै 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 सजिलो हुन्छ। अनि यदि तपाईँहरू यो N2, N3, N1 लागि पढ्नुभयो भने तपाईँहरूको निहोङ्गो पनि राम्रो हुन्छ। सो नम्बर 2 चाहिँ निहोङ्गो नोरुकुको सर्टिफिकेट हुनु पऱ्यो। त्यति भयो भने चाहिँ तपाईँले धेरै काममा एप्लाई गर्न सक्नुहुन्छ, प्लस तपाईँको निहोङ्गो, जापानमा निहोङ्गो राम्रो छ भने त अपर्च्युनिटी त कति बढ्छ। अनि यो निहोङ्गो पढ्नको लागि पनि मैले अघि नै भने ल्यापटपबाट तपाईँहरूले फ्रीको टेस्ट दिन सक्नुहुन्छ। तपाईँको ल्यापटपमा तपाईँलाई एआईले निहोङ्गो पढाइदिन्छ अथवा तपाईँले भिडियोहरू हेर्दै नोट बनाउन सक्नुहुन्छ। मोबाइलमा चिसिको सानो होइन, मजा पनि आउँदैन अनि त्यसपछि झ्याउ पनि लाग्छ। सो नम्बर 2 छ निहोङ्गो नोरुकु सिकेनको सर्टिफिकेट। नम्बर 3 छ प्लान्स। है, अलिकति कमेडी छ होइन, तर तपाईँले कोठामा ल्याएर प्लान्ट्स अथवा बाहिर गार्डन बनाउनु भयो अथवा कोठाभित्र ल्याएर प्लान्टहरू राख्नुभयो भने चाहिँ के हुन्छ त, तपाईँले आफू एकदम अर्डर्ड भएको मान्छे फिल गर्नुहुन्छ, यस्तो एकदम डिसिप्लिन टाइपको मान्छे फिल गर्नुहुन्छ। प्लस प्लान्टलाई के चाहिन्छ, हेरचाह चाहिन्छ, हेरचाह गर्न थाल्नुभयो भने आफै फुलफिल भयो जस्तो फिल हुन्छ, सेटिस्फ्याक्सन आउँछ अनि कोठा पनि राम्रो देखिन्छ। एज अ होल आफूले आफूलाई एकदम अर्गनाइज टाइपको मान्छे देख्न सुरु गरिन्छ, जुन भनेको मोटिभेसनको लागि एकदमै राम्रो चिज हो। तपाईँ जति मोटिभेटेड हुनुहुन्छ तपाईँले त्यति एक्सन गर्नुहुन्छ, जति एक्सन गर्नुहुन्छ त्यति रिजल्ट आउँछ, रिजल्ट देखेपछि फेरि के भइन्छ, मोटिभेटेड भइन्छ। यो एउटा साइकल हो। सो घुमाइ फिराइ भन्दाखेरि मेन्टल्ली आफूले आफूलाई अर्गनाइज टाइपको मान्छे सोचिन्छ, त्यहाँबाट एउटा सेक्टरमा अर्गनाइज भएपछि हामी अरू सेक्टरमा पनि अर्गनाइज हुन सुरु गरिन्छ। सो हेभ सम प्लान्स इन यर रुम। है, नम्बर 4 छ बुक्स। मैले यो पुरै लिस्टबाट एउटा मात्रै रोज्नु भनेर कसैले भन्नुभयो भने चाहिँ म बुक्स नै भन्छु, किन भन्दा बुकले तपाईँलाई यस लिस्टको अरू सबै कुराहरू गर्न मोटिभेसन दिन्छ अथवा सिकाउँछ। तपाईँहरूले चाहिँ यदि सेल्फ हेल्प बुकहरू अनि त्यसपछि साइकोलोजिकल बुकहरू अनि त्यसपछि मोटिभेसनल किताबहरू पढ्नुभयो भने धेरै कुरा थाहा हुन्छ। हेबिट बनाउनु मन छ, हेबिटको बुक पढ्नुहोस्। राति निन्द्र लाग्दैन, निन्द्र कसरी ल्याउने भनेर जान्न चाहनुहुन्छ भने हाउ टु स्लिप स्मार्ट भन्ने बुक पढ्नुहोस्। जसलाई देखे नि भस्काइदिउँ जस्तो रिस उठ्छ भने इगो इज द एनिमी भन्ने किताब पढ्नुहोस्। अनि त्यसपछि अरूले केही भन्ने बित्तिकै मनमा चिसिक्क लगाइहाल्छ भने द सडल आर्ट अफ नट गिभिङ अ फक पढ्नुहोस्। बुक ले सबै कुरा सिकाउँछ, इट टिचेस अस एभ्रिथिङ एभ्रिथिङ। तपाईँले यु क्यान फाइन्ड एभ्रिथिङ इन बुक्स। त्यसकारण नम्बर 4 छ बुक। 2 होस्, 3 होस्, 4 होस्, जतिसुकैवटा होस्, एउटा भयो नि तपाईँले चाहिँ सेल्फ हेल्प बुक आफ्नो कोठामा राख्नै पर्छ। राखेर मात्रै हुँदैन, फेरि पढ्नु पनि पर्छ है। अब नम्बर 5 छ
सब्सक्राइब ओरेङाट है होइन यो रियल्ली भनेको किन भन्दाखेरि मान्छेलाई कोही न कोही मेन्टर अथवा कोही न कोही मोटिभेसन दिने साथी अथवा कोही न कोही मोटिभेसन दिने पार्टनर चाहिन्छ यदि तपाईँहरूको पार्टनर छैन यदि तपाईँहरूलाई मोटिभेट गर्ने कोही मान्छे छैन यदि तपाईँहरूलाई हामीले गर्नुपर्छ अगाडि बढ्नुपर्छ भन्ने मान्छे छैन भने मलाई सब्सक्राइब गर्नुहोला म यस्तै यस्तै भिडियोहरू बनाइराख्छु तपाईँहरूलाई मोटिभेट गरिराख्छु म आफू पनि तपाईँहरूबाट मोटिभेट हुँदैछु सो नम्बर फाइभमा सब्सक्राइब ओरेङाट है भर्खरै सब्सक्राइब गरिहाल्नु है नम्बर सिक्समा छ हबिज जापान आइसकेपछि के हुन्छ काम गइन्छ गएको गइन्छ घुमेको घुमे घुमेको घुमेको गइन्छ एकदम एउटा डिप्रेस टाइपको फिलिङ हुन सुरु हुन्छ हराए जस्तो फिलिङ हुन्छ सो केही न केही कुरामा लाग्नुपर्छ अथवा केही न कुरा एउटा हबी लिनुपर्छ मलाई म आर्ट गर्छु मलाई चाहिँ ड्रइङ गर्दा आर्ट गर्दाखेरि चाहिँ एकदमै मेडिटेट गरे जस्तो फिल हुन्छ एकदमै आनन्द फिल हुन्छ तपाईँहरूले पनि आफूलाई जे गर्न मन लाग्छ त्यसलाई चाहिँ गर्दा हुन्छ डान्सिङ होस् या वाकिङ होस् जेसुकै होस् राम्रो खालके आफूलाई एकदम फ्रेस हुने टाइपको एउटा हबी भयो भने त्यो फिल्डमा आफू अगाडि पनि बढ्न सकिन्छ र कुनै न कुनै दिन आफ्नो हबीलाई एउटा इन्कम आउने एउटा बाटो पनि बनाउन सकिन्छ सो हबी छैन भने एउटा आफूलाई मनपर्ने कुरालाई हबी बनाउनु है जेसुकै होस् सो मेक एनी हबी यु लाइक होइन बट यु निड टु हेभ वान हबी है नम्बर सेभेनमा छ लाइसेन्स गाडीको लाइसेन्स यदि तपाईँहरू जापानमा हुनुहुन्छ भने एज अ स्टुडेन्ट अथवा एज अ कुक एज अ डिपेन्डेन्ट जेसुकै होस् लाइसेन्स चाहिँ तपाईँले टार्गेट गरिराख्नुपर्छ किन भन्दाखेरि काममा पनि असर गर्छ तपाईँहरूले लाइसेन्स भयो भने धेरै कामहरूमा एप्लाई पनि गर्न सक्नुहुन्छ प्लस तपाईँ आफैले लाइसेन्स भयो भने धेरै कुराहरू थाहा हुन्छ सो आउने बित्तिकै होस् या बिचमा हुनुहुन्छ लाइसेन्सको लागि चाहिँ अलिअलि बिस्तारै हेर्ने साइनहरू हेर्ने अलिअलि किताबहरू हेर्ने चाहिँ गर्नै पर्छ अनि म यति वर्षमा लाइसेन्स झिक्छु भनेर चाहिँ पहिलेदेखि एउटा टार्गेट चाहिँ बनाएर राख्नै पर्छ तपाईँसँग गाडी छैन नो प्रब्लम तर लाइसेन्स चाहिँ तपाईँहरूले जसरी हुन्छ यताउता गरेर ट्राई गर्नुपर्छ किनकि गाडी त्यहाँ रेन्टमा लिन पाइन्छ तपाईँको BMW होस् या एक्सस होस् या जुनसुकै गाडी होस् रेन्टमा लिन पाइन्छ सो लाइसेन्स बनाउनु भयो भने धेरै कुरामा काम लाग्छ है नम्बर एट सेभिङ एन्ड इन्भेस्टमेन्ट मैले पहिला सेभिङ चाहिँ किन भने भन्दाखेरि इन्भेस्टमेन्ट गर्नुभन्दा अगाडि चाहिँ सेभिङ गर्नुपर्छ कति भन्दाखेरि आफूलाई छ महिनासम्म पुग्ने एउटा अमाउन्ट चाहिँ सेभ गर्नुपर्छ किन भन्दा पछि काम छोडियो अथवा केही होला कोरोना जस्तो आउला होइन त्यस कारण आफूलाई छ महिना पाल्न मिल्ने पैसा तपाईँले सेभ गर्नुभयो भने काममा पनि तपाईँले मन लागेन भने छोड्न सक्नुहुन्छ अथवा नयाँ काम खोज्न सक्नुहुन्छ छ महिनाको भाग तपाईँले सेभ गरिसक्नु भयो भने त्यसपछि चाहिँ यु क्यान इन्भेस्ट इन डिफरेन्ट थिङ त्यसकारण त्यो एउटा माइन्ड मेकअप गरिराख्नुपर्छ कि सेभिङ र इन्भेस्टमेन्टको यो कुरा चाहिँ एकदम नर्मल हो तर वाट आई एम सेइङ इज तपाईँहरूले यसको बारेमा यो कुराहरूको बारेमा माइन्ड मेकअप गर्नु पऱ्यो क्या सबैलाई सेभिङ गर्नुपर्छ भन्ने त थाहा छ इन्भेस्ट गर्नुपर्छ भन्ने त थाहा छ तर मैले अबबाट सेभिङ गर्नु पऱ्यो अबबाट इन्भेस्ट गर्नु पऱ्यो भनेर चाहिँ माइन्ड मेकअप गर्नु पऱ्यो अनि बल्ल तपाईँहरूको ग्रोथ स्टार्ट हुन्छ नम्बर नाइनमा छ एक्सर्साइज हामी मेन्टल्ली अनि फिजिकल्ली एकदमै फिट हुनु पऱ्यो के को लागि ग्रोथको लागि अनि लाइफमा कति धेरै अपर्च्युनिटीहरू आइरहेको हुन्छ यदि तपाईँहरू त्यति बेला बिरामी पर्नुभयो भने के हुन्छ अपर्च्युनिटी मिस हुन्छ सो सकेसम्म एक्सर्साइज गर्नुहोला एक्सर्साइज गर्यो भने हामी मेन्टल्ली पनि फिट भइन्छ फिजिकल्ली पनि फिट भइन्छ एक्सर्साइजले हामीलाई डिप्रेसनदेखि लिएर धेरै कुराहरूबाट पनि जोगाउँछ सो सकेसम्म एक्सर्साइज गर्नुहोस् एक्सर्साइज गरेर आफ्नो ज्यानलाई फिट एन्ड फाइन राख्न सक्नुभयो भने तपाईँहरूको मोटिभेसन आउँछ तपाईँहरू सेटिस्फाइड हुनुहुन्छ अनि त्यसपछि ग्रोथ त तपाईँको त्यसै नै आउने अब नम्बर टेनमा त लास्ट बट नट द लिस्ट घुम्नु पऱ्यो जापान आइसकेपछि सकेसम्म शनिबार होस् या छुट्टीमा होस् घुम्न जानुहोस् किन भन्दाखेरि एकचोटिको लाइफ हो सकिएर जान्छ हामी यो धरतीमा 90 वर्ष मात्रै बस्ने हो 80 वर्ष मात्रै बस्ने हो कोही त 50-60 वर्ष मात्रै बस्छन् होइन त्यस कारण सकेसम्म रमाइलो गर्नुहोस् घुम्नुहोस् अनि आफूलाई फ्रेस हुने टाइम दिनुहोस् घुम्ने बेलामा सबै कुरा बिर्सेर कामदेखि लिएर सबै कुरा बिर्सेर घुम्न मात्रै ध्यान दिएर मजाले घुम्नुहोस् अनि फर्केर आएपछि के हुनुहुन्छ तपाईँ झनै मोटिभेट हुनुहुन्छ अझै प्रोग्रेस गर्नको लागि म त्यस्तै गर्छु म चाहिँ हप्तैभरि काम गर्छु शनिबार आइतबार कहिलेकाहीँ चाहिँ घुम्न जान्छु त्यति बेला चाहिँ म कामसाम सबै बिर्सिन्छु अनि फर्केर आउँदा फेरि मलाई घाम बात्ते गर्ने एनर्जी आउँछ सो घुम्नु पनि पर्छ रमाइलो गर्नु पनि पर्छ है त यही त्यो 10 कुराहरू जुन तपाईँहरूले जापानमा ध्यान राख्नुभयो भने तपाईँहरूको लाइफ चाहिँ एकदम सेटिस्फाइड हुन्छ अब यो 10 कुरालाई पाउनको लागि कुनै कुनै कुराको लागि चाहिँ टाइम मिलाउनु पऱ्यो कुनै कुनै कुराको लागि पैसा मिलाउनु पऱ्यो त्यसको लागि चाहिँ प्लान बनाउनु पऱ्यो तपाईँहरूले त्यो प्लान गर्नुहोस्
प्लान गर्दा गर्दै आफै बाटो देखिन्छ जस्ट मेन कुरा के हो भन्दाखेरि यो चाहिँ इम्पोर्टेन्ट रहेछ है हामीले यो चाहिँ लिनु पर्दो रहेछ है भन्ने कुरा चाहिँ दिमागमा अड्गार राख्नु भयो भने तपाईले त्यो पाउनु पनि हुन्छ अनि त्यसपछि प्रोग्रेस पनि गर्नुहुन्छ सो आजको लागि यति नै यदि तपाईहरुलाई मेरो भिडियो हेल्पफुल लाग्यो भने मलाई सब्स्क्राइब गर्न नबिर्सिनु होला अनि केही सोध्नु छ भने तल कमेन्ट गर्नु होला अनि अल्गोरिदमको लागि लाइक पनि दिन नबिर्सिनु होला म यस्तै इन्फर्मेटिभ भिडियोहरु लिएर आइराखेको छु अनि आइराख्ने Till then, see ya.